Hello everyone, good morning, what's up and how are you doing everybody? Hopefully, suppose you are sunshine and chala and me too, fine. Welcome to finally Roka Vlog. Sorry guys, after a long, long time, I have been editing a vlog in Nepal. I have been on vacation for 2 months. So, खासै ब्लग एडिटिङ गर्न पाएन एडिटिङ गरे पनि इन्टरनेटको स्पिड कम भएर चाहिँ जहाँ म घुम्न गएको थिएँ त्यो ठाउँमा इन्टरनेट खासै तिर्पेन थियो र हामी चाहिँ रोल्पाको जजला भन्ने ठाउँमा चाहिँ घुम्न गएको थियौँ. सो इट्स वान अफ द ग्रेट प्लेस. यदि तपाईँलाई जजला भनेको कहाँ थाहा छैन भने गुगल पनि गर्न सक्नुहुन्छ. इट्स सो एमेजिङ. सो लेट्स चेक आउट द ब्लग फर्स्ट एन्ड तपाईँले आफै हेरेर कमेन्ट गरिदिनुहोला है. त जलजला जानको लागि हाम्रो यात्रा सुरु हुन्छ भाबङदेखि. ब्युटिफुल भिलेज अफ भाबङ. भाबङ भन्ने बित्तिकै कति धेरैलाई थाहा नहुनसक्छ, यो माडी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ. इट्स लुक सो आसम, पिपल आर सो अनेस्ट एन्ड हेल्पफुल. यस, सो मसँग अरू 3 साथीहरू पनि हुनुहुन्छ, नरेश, खुम एन्ड दिपक. सो वी ह्याभ 2 बाइक्स एन्ड वी आर 4. सो हियर वी गो पिपल. सो भाबङदेखि 4 to 5 hours बाइक राइडिङपछि हामी आइपुग्यौँ खरिबोट. खरिबोट इज वान अफ द स्मल बजार. यहाँ चाहिँ सानो खालको बजार रहेछ, बट भ्यू आर सो लुकिङ आसम. अनि अर्को एउटा कुरा चाहिँ यहाँ बसहरू पनि आउँदो रहेछ, लाइक फ्रम काठमाडौँ टु थबाङ, दाङ टु थबाङ. सो इफ यु वान्ट टु भिजिट जलजला, यु गाइज क्यान कम अल्सो बाई बस. एकदमै राम्रो बाटो रहेछ. टाइम कहिले पनि यो बिहान बिहानै उठेर जहाँ चाहिँ ट्राई गरेको थिएन. सो तर केटाहरूले चाहिँ ट्राई गर्न लगाइरहेको छ. लेट्स सी. दस ल सस. तपाईँको थाहा छ तपाईँ बियर भन्दाखेरि एकदम फेभरेट भनेको जाँड भएको छ आज भोलि. सो वी आर ट्राई इट. सो गाइज, हामीले खरिबोटमा बसेर हाफ एन आवर जस्तो ह्याङ आउट गरियो, खाजा साजा खाइयो साथीहरूसँग. सो त्यसपछि हामी रो यात्रा सुरु हुन्छ थबाङको लागि. एन्ड थबाङमा यति धेरै राम्रो रोड बनेको रहेछ, आई वाज नट एक्सपेक्टिङ रियली. यु गाइज क्यान सी होइन, 2 लाइनको बाटो बनिरहेको रहेछ. पुरै अब पिच पनि चाँडै बन्छ होला. वी आर सो ह्याप्पी एन्ड थ्याङ्क यू फर रोलपाली प्लोटको लिडर्स, राम्रो काम गर्नुभएको रहेछ. वी एप्रिसिएट. राम्रोलाई राम्रो पनि भन्न सिक्नुपर्छ. सो थ्याङ्क्स वान्स मोर अगेन. सो आसम रोड. सो गाइज, खरिबोटदेखि अराउन्ड हाफ एन आवरको बाइक राइडिङपछि हामी फाइनली थबाङ भन्ने ठाउँमा आइसकेका छौँ. यु गाइज क्यान सी भ्यू आर सो आसम. एकदमै रमाइलो बस्ती. सो आजको हाम्रो बसाइ भने यही हुनेछ. भोलि अर्ली मर्निङ उठेर हामी जलजलाको लागि यात्रा सुरु गर्नेछौँ. सो होपफुली आजको हाम्रो यहाँ बसाइ चाहिँ एकदमै रमाइलो हुनेछ. सो अहिलेलाई भने गुड नाइट, सी यु मर्निङ. हेलो गाइज, गुड मर्निङ वान्स मोर अगेन. वेलकम टु रोका ब्लग डे 2 इन थबाङ. आज चाहिँ हामी बिहानै 6 बजीतिर उठेको. सो वी आर बिफोर हेडिङ जलजला, हल्का बडीलाई वार्म अप गरौँ भनेर थबाङको गलीहरूमा टक्क बिहान बिहानै 6 बजीतिर हिँड्न सुरु गरेको. बट आई फिल इट्स लुक लाइक सेम मुस्ताङ है गाइज. हाउ मेनी यु आर भिजिटिङ अलरेडी मुस्ताङ? यदि तपाईँ पहिले नै मुस्ताङ घुम्नुभएको छ भने यो भिडियो यसो कमेन्ट गर्नुहोला, कस्तो लाग्यो थबाङ गाउँ भनेर होइन. बट आई फिल सेम लाइक मुस्ताङ. र बिहानै उठेर मैले यहाँको एकजना लोकल बाजेसँग पनि फोटो खिच्न भ्याइसकेँ, बिकज अफ हि इज वेयरिङ अ मगर कल्चर ड्रेस एन्ड लुक सो आसम. र एकदमै राम्रो, यहाँ चाहिँ धेरै जस्तो मगरहरूको बस्ती रहेछ. पिपल आर भेरी अनेस्ट एन्ड भेरी हेल्पफुल. सो इफ यु प्लान टु भिजिट थबाङ, यु गाइज क्यान कम टु फ्रम डाइरेक्टली काठमाडौँदेखि
पनि आउन सक्नुहुन्छ भने दाङदेखि पनि आउन सक्नुहुन्छ, रोल्पाको सदरमुकाम लिबाङदेखि पनि आउन सक्नुहुन्छ। लेट्स चेक आउट इन बिरोल, हाउ इज थबङ्गली। Please don't forget to comment and hit the like buttons and subscribe. So finally, I mean, Thawang ko gali urma gumi sa kapati. We are heading out to Jaljala. Jaljala, jane track samajay jane ko lagi chahiye. Dekhi half an hour, around half an hour ko bike riding gaye pasi bola bola ani thei apu kido cha. Thei gumi sa kapati bike lage thei parking garso. Radesh pasi hamro hiking shuru huncha. So this is a really challenging for us. किनभने मलाई चाहिँ हिँड्न गाह्रो हुन्छ, म धेरै लङ टाइमसम्म हिँडेको छैन। सो एनिवे लाइफ इज एडभेन्चर, सो लेट्स चेक आउट आवर जजला ट्र्याक। फुन्टीबाङमा आएको छौँ होइन, यो जल्दा जाने बाटोमा हो। करेन्टली अहिले टाइम मर्निङको 7 बजिरहेको छ, एकदमै जाडो छ होइन। हामी चाहिँ बसेर यताबाट यो गाउँहरू दामी खालीको छ, पछाडि देख्न सक्नुहुन्छ भर्खर सनराइज हुँदैछ। यो तलको सबै स्याउको बारी होइन, यो फुन्टीबाङ स्याउको बारी हो। सो एकदमै मजाको ठाउँ छ। यदि तपाईँ पनि जलजला आउने प्लानमा हुनुहुन्छ या तपाईँ बसेको ठाउँमा एकदम गर्मी छ भने कम टु भिजिट हियर। र मेरो एकजना साथी पनि रहेछ माथि यहाँनिर, डगी यहाँको तपाईँलाई थाहा छ नि, यहाँ भन्ने गर्छ यसलाई के कुरो भन्ने गर्छ अरे, भोटे कुकुर भन्छ होइन, ओरिजिनल भोटे कुकुर हो है, ओरिजिनल कोडा कोदाको हो होइन। अब बुकी लाग्छ भनेर भाइले चाहिँ भने, म त फर्स्ट टाइम ट्राई गर्दैछु, लेट्स सी कस्तो छ यसको रियाक्सन। खै खासै मलाई त्यस्तो लोकलको एक्सपिरियन्स चाहिँ छैन। सो राम्रै होला, राम्रो छ होइन, प्योर छ, प्योर दामी छ, दामी छ नि। जलजला जाने लास्ट स्टेजमा आएको छौँ, जहाँनिर योभन्दा माथि बाइकहरू गाडीहरू जाँदैन। सो यहाँदेखि अब 3 आवर्स वे हामी हिँडेर जानुपर्छ हाइकिङ गर्नको लागि। सो खानेकुराहरू रन्न बोकेको छौँ, जलजला जाँदाखेरि किन बुकी लाग्छ भनेर अलिकति खानेकुराहरू साथमा लिएर हिँड्नु होला। करेन्टली मर्निङको अहिले 8 बजिरहेको छ, 8 बजे यहाँदेखि हिँड्दैछौँ हामी, कति घन्टा माथि पुग्छौँ। सो कसरी जान्छ बाटोहरू, कस्तो कस्तो बाटोमा भिडियो हल्का जहाँ बनाइ जान्छ। सो त्यतिसम्म पिस आउट, मजा लिनुहोस् भ्यूको। यो जलजला जाने बाटोदेखि देखिने भ्यू हो, इट्स लुकिङ सो सो एमेजिङ। यहाँ भ्यूहरू एकदम दामी खालको छ। यसको गाइस अगाडि र दीपक नरेश खिम भाइ हामी चाहिँ हामी 1 घन्टा जस्तो ह्याकिङ गरिसकेपछि हामीलाई तिर्ख लाग्यो। सो पानी खानको लागि एउटा खोला भेटायौँ, वाटर वास सो क्लियर। सो लेट्स सी गाइज हाउ इज द टेस्ट अनि कतिको चिसो छ है त। हामीले चिसो चिसो पानी खाइसकेपछि
हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ। बाटो चाहिँ एकदमै धेरै उकालो रहेछ र त्यहाँको लोकलहरूले भन्नुभएको थियो 3-4 घन्टामा तपाईँहरू जलजला पुग्नुहुन्छ भनेर, तर हाम्रो लागि भने 5-6 आवर जस्तो लाग्यो बिकज अफ हामी त एकदम बिस्तारै हिँडेको एन्ड आई वाज फिलिङ सो टाइट, एकदमै धेरै थकाइ लागिसकेको थियो, बाटोबाट फर्केर जाउँ जस्तो फिल हुँदै थियो होइन। बट वी फाउन्ड सम लोकल जसले चाहिँ जलजलामा नयाँ अहिले मान्छेहरूको बस्नको लागि घरहरू बनाइराख्ने लोकलहरूलाई भेटाइसकेपछि हामीले ओरिजिनल अर्ग्यानिक कोदाको 2 बोतल रक्सी किनेर खाइयो। सो त्यो रक्सीले हामीलाई अलिकति बुस्ट गरेको अनि लोकलहरूले हामीलाई धेरै मोटिभेसन पनि गर्नुभयो। सो जसो तसो उकालो चढ्दै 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 हामी हाम्रो डिस्टिनेसनको नजिकै पुगिसकेका छौँ र हामीलाई लागेको बाटोमा लागेको थकाइ, त्यसपछि हिँड्दा गाह्रो भएको त्यो सब कुराहरू बिस्तारै बिस्तारै कम हुँदैछ बिकज अफ वी आर सो एक्साइटेड मेन। माथि गएर टक्क भ्यू हेर्नको आनन्द अर्कै फिल हुँदैछ। सो गाइज यस एन्ड आई वान्ट अ रिक्वेस्ट वान थिङ कि होइन, नेपाल टुरिज्म बोर्डलाई चाहिँ बाटोमा होटलहरूको व्यवस्था राखिदिएको भए एकदमै राम्रो हुन्थ्यो होला, किनभने हामीले खानेकुरा त्यति धेरै बोकेको छैनौँ, हल्का मात्रामा बोकेको छौँ। सो यदि हामीले सोची त्यहाँनिर बाटोमा होटलहरू होला भनेर। एनिवे गाइज चेक आउट द भ्यू अफ जलजला, इट्स अस। पानीको पोखरी भएको ठाउँलाई चाहिँ पानी जमेर राखेको थियो र यहाँ चाहिँ खास के कुरामा विश्वास गर्ने छन् भने चाहिँ जलजला भनेको तपाईँको एकदम बरहरू पानी होइन, आफूले सोचेको पुगेको कुराहरू या कुनै कुरा भाकल राख्नुभयो भने मान्छेहरू प्रायःसो पुर्याउने गर्छन् र एकदमै दामी ठाउँ छ। हामी जस्ट यहाँ आइपुग्यौँ, इट्स लुक लाइक सेम हेभन, एकदमै प्याराडाइज रमाइलो ठाउँ छ। यो कुनै स्विजरल्यान्ड होला, यो रोल्पा नेपालको रोल्पा भन्ने ठाउँमा पर्छ। सो इफ यु वान्ट टु हेज भिजिट हियर यु हेभ टु मस्ट लिङ्क डाउन, तपाईँलाई म तल नम्बर राखिदिन्छु, कन्ट्याक्ट गरेर आउनु होला। यहाँ एकदम नेचुरल मिनरल वाटर हो, यहाँको पानी यसरी खानुपर्छ, सो कुल लाइक फ्रिजको वाटरभन्दा एकदम धेरै चिसो छ होइन। सो तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ यो समर टाइममा पनि कति धेरै चिसो छ यहाँ होइन। आई फिल सो कोल्ड, यो 12 बजिरहेको छ, 12 बजेको बेला पनि कति धेरै जाडो, त्यसपछि यो पानी यति चिसो कुल सो हामी चाहिँ 3-4 घन्टासम्म घुम्यो जलजलाको टेम्पलमा, पूजा पनि गऱ्यो। सो वी आर लुकिङ सो आसम।
अब भने एकदमै धेरै भोक लागिसकेको छ र हामी चाहिँ फाइनली भ्यू टावरको माथि गएर चाहिँ खाजा खाने प्लान हुँदैछ. सो भ्यूलाई हेर्दै खाजा खानुको आनन्द नै अर्कै हुन्छ. सो वी ब्रिङ स्पेसल विथ आस सम बियर एन्ड चाउचाउको पोकाहरू. सो लेट्स सी गाइज, वी वान्ट टु इट समथिङ एन्ड यु गाइज आर इन्जॉय आवर भ्यूज. सो हामीले फाइनली खाजा खाएर सक्यौँ, हल्का नाच्यो पनि भाइहरू, त्यसपछि आनन्द आयो. त्यहाँको भ्यू हेर्दै खाजा खानुको मजा नै एकदम बेग्लै थियो. इट्स लुक लाइक सेम हेभन. बट वान थिङ आई वान्ट बिफोर एन्डिङ ब्लग, होइन, यदि तपाईँले आफूसँग लगेको चाउचाउको पोका, बिस्कुटको पोका र बियरको बोतलहरू छ भने आफैसँग रिटर्न लिएर आउनु होला, किनभने डोन्ट थ्रो एनिवेयर. प्लास्टिकले गर्दाखेरि हाम्रो वातावरणलाई धेरै प्रदूषण हुनसक्छ र हामी सबै खानेकुरा भ्यू टावरको माथि बसिसकेपछि आफैसँग फोहोरहरू चाहिँ बोकेर लिएर आएको थियौँ. सो गाइज, आई वान्ट टु एन्डिङ माई ब्लग विथ ब्युटिफुल भ्युज. होपफुली तपाईँले मेरो ब्लगहरू इन्जोय गर्नुभयो होला. इफ यु हेभ एनी काइन्ड अफ कमेन्ट, डोन्ट फर्गेट टु कमेन्ट बक्स र सब्सक्राइब गर्न नबिर्सनु होला. यदि तपाईँलाई राम्रो लाग्यो मेरो भिडियो सेयर गर्नुहोला. सो अहिलेलाई पनि छुट्टिन्छु. सो सी यु इन अनदर ब्लग. बाई बाई एन्ड टेक केयर.